कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। होटल मेरियटमा एभिन्यूज कर्मीमाथि प्रहरीले गरेको ज्यादतीको चौतर्फी निन्दा। घटनाको छानबिन गरे दोषीलाई कारबाही गर्न माग। एमसीसी अघि बढाउन अर्थमन्त्री शर्मालाई फतिमाको आग्रह। ए समाजवादीका अध्यक्ष नेपाल भन्छन् यथास्थितिमा एमसीसी पारित हुँदैन। एमसीसीको विरोधमा देशैभर प्रदर्शन। सम्झौता अघि बढाउने मूर्खता नगर्न प्रधानमन्त्री देउवालाई चन्द नेकपाको चेतावनी। बलमिचियाई गरेर संसद चलाएकोमा प्रतिपक्षी एमालेको आपत्ति। विधान अधिवेशन सारेर असोज 15 देखि 17 गतेसम्म गर्ने निर्णय। सङ्खुवा सभाको माधिमा भएको सामूहिक हत्याकाण्डका आरोपी पक्राउ। भोलि पत्रकार सम्मेलन गरे प्रहरीले विस्तृत जानकारी दिने। भारतको गुजरातका मुख्यमन्त्री रूपाणीले दिए राजीनामा। भाजपा अध्यक्षको मातहतमा रहेर काम गर्ने भनाई। र अमेरिकामा सेप्टेम्बर 11 मा भएको आतंककारी आक्रमणको 20 वर्ष पुरा। राष्ट्रिय एकताका लागि राष्ट्रपति बाइडेनको आह्वान। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रहरी ज्यादतीको निन्दा सम्बन्धी प्रसङ्गबाट। खबर सङ्कलनका लागि काठमाडौँ स्थित मेरियट होटल पुगेका एभिन्यूज खबरकर्मीमाथि प्रहरीले हातपात गरेको घटनाको चौतर्फी भत्सना भएको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमार बसेको होटलका गतिविधिबारे खबर सङ्कलन गर्न पुगेको टोलीलाई प्रहरीले 1.5 घण्टा नियन्त्रणमा लिएर दुर्व्यवहार गरेको थियो। शुक्रबार राति प्रहरीले एभिन्यूज कर्मी शीतल रिजाल र सुरेश रजकमाथि गरेको यो हरकत हेर्नुहोस्। हामीलाई रोकी चाहिँ किन राख्नु भएको छ? सर हात चाहिँ नहाल्नुस् है, क्यामेरामा हात चाहिँ नराख्नुस् है सर, भिडियोमा हात हाल्नु भनेर। प्रहरीको ज्यादती यतिमा मात्रै सीमित भएन। एभिन्यूज कर्मीलाई 1.5 घण्टा नियन्त्रणमा लिएर दुर्व्यवहार समेत गरियो र क्यामेरा समेत तोडफोड गरियो। क्यामेरामा किन हात हाल्नु भयो हाम्रो? हामी निस्किँदैनौँ सर, हामीलाई जवाफ चाहिन्छ कि हामीलाई रिपोर्टिङमा किन रोकियो? हामी जवाफ नभए हामी निस्किँदैनौँ सर। क्यामेरामा किन हात हाल्नु भयो हाम्रो? हामी निस्किँदैनौँ सर, हामीलाई जवाफ चाहिन्छ कि हामीलाई रिपोर्टिङमा किन रोकियो? हामी जवाफ नभए हामी निस्किँदैनौँ सर। हजुरले जवाफ हामीलाई 1.5 घण्टासम्म यहाँ रोक्नुको कारण के हो? जवाफ दिनुहोस् पहिला। हामी जाँदैनौँ बाहिर, हामी जवाफ नभए बाहिर आउनुहोस्, बाहिर हात किन जाने बाहिर दिन्छु म, बाहिर तपाईँ आउनुहोस् पहिला बाहिर जाने, तपाईँ आउनुहोस् बाहिर, म दिन्छु बाहिर, म दिन्छु बाहिर। तपाईँको नाम के हो? खबर सङ्कलनमा सञ्चारकर्मीलाई प्रहरीले गरेको व्यवहार अत्यन्तै निन्दनीय भएको भन्दै विरोध भएको छ। शनिबार सामाजिक अभियन्ताहरूले पत्रकार सम्मेलन नै गरेर घटनाको भर्त्सना गरेका छन्। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद। चाहिँदैन, चाहिँदैन। पत्रकार मित्र माथि हातपात भयो र मैले पनि त्यो हातपातलाई क्यामेरामा कैद गर्ने केही जमर्को गरेको थिएँ। त्यही मेरो गतिविधिले होला मलाई पनि हातपात भयो, धेरै पिट्नु भयो उहाँहरूले। सञ्चारकर्मीहरूले केवल आफ्नो जसरी जिम्मेवारी चाहिँ निर्वाह गरिरहनु भएको छ प्रहरीहरूले, त्यसै गरी बिना वर्दीका प्रहरीहरू सञ्चारकर्मीहरूले पनि आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। यो क्रममा उहाँहरूका विरुद्धमा भएको यो चाहिँ ज्यादतीपूर्ण
गतिविधिको पनि हामी गम्भीर रूपमा चाहिँ खेद व्यक्त गर्न चाहन्छौँ। सामाजिक अभियन्ताहरूले शनिबार माइती घरमा एमसीसी विरुद्ध प्रदर्शन गर्ने क्रममा समेत एभन्यूज कर्मीमाथि भएको ज्यादतीको कडा रूपमा विरोध गरेका छन्। उनीहरूले वाक स्वतन्त्रताको ठाडो उल्लङ्घन भएको बताएका छन्। एमसीसी हिजो राति 8, 9, 10, 12 बजेतिर होटल म्यारिटमा केही दलका दलालहरू गएको अवस्थामा सञ्चारकर्मीमाथि प्रहरीले हातपात गरेको छ। यो चाहिँ विज्ञानमा सबैभन्दा ठुलो अपराध हो। सञ्चार जगतलाई पनि बन्देज गरी राति गोप्य मिटिङ गराएर त्यसलाई बर्बाद गर्न पाइँदैन। मुलुकको कानुनले समेत सूचना पाउने अधिकार सुनिश्चित गरेको छ। वाक स्वतन्त्रताको प्रत्याभूति समेत गरिएको छ। तर बेला बेलामा प्रहरीद्वारा हुने यस्ता घटनाले प्रहरीकै कार्यशैलीप्रति गम्भीर प्रश्न खडा गरेको छ। गत महिना रौतहटमा प्रहरीले निर्दोष पत्रकारलाई उनकै मोटरसाइकलमा लागू औषध राखेर फसाएको घटना सार्वजनिक भएको थियो। प्रहरीको यस्तो गैर जिम्मेवार क्रियाकलाप र मैमत्ता प्रवृत्ति आखिर कहिलेसम्म भन्ने बेलामा प्रहरी मेरो साथी, व्यवहारमा भने ज्यादती, यो अराजकताको पराकाष्ठा होइन र? के यही हो सत्य सेवा सुरक्षणम? प्रहरीले एभिन्यूज खबरकर्मीमाथि गरेको दुर्व्यवहारको मानव अधिकार कर्मी र पत्रकारले निन्दा गरेका छन्। उनीहरूले घटनाको छानबिन गरी दोषीलाई तत्काल कारबाही गर्न माग गरेका छन्। वरिष्ठ पत्रकार युवराज घिमिरेले प्रहरीले भिआइपी सुरक्षाको नाममा पत्रकारमाथि हातपात गर्नु बर्बरताको उदाहरण भएको बताएका छन्। मानव अधिकार कर्मी इन्द्र अर्यालले सरकारले नियोजित रूपमा एमसीसी उपाध्यक्ष बसेको मेरियट होटलमा भइरहेको गतिविधिको सूचना लुकाएको आरोप लगाए। प्रहरी कानुन बमोजिम बनेको निकाय भएकाले कानुन भित्रै रहेर काम गर्नुपर्ने उनको भनाइ छ। नेपाल प्रहरी कसलाई खनखनी मन लाएर कसले बनाएको होइन। कानुन बमोजिम बनेको संस्थाले कानुन बमोजिम मात्र काम गर्ने हो। आफ्नो मनमा लाएर रिस उठेर कसैसँग इगो सान्नलाई गर्ने होइन। या नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले प्रहरीले एमसीसी बारे भएको सामान्य विरोधलाई पनि आफै बढावा दिएको बताए। पत्रकारमाथि जुनसुकै तरिकाबाट नियन्त्रण गर्ने प्रयास गर्नु अत्यन्तै खेदजनक भएको उनको भनाइ छ। पत्रकारले सूचना दिने, जनतालाई सुसूचित गर्ने, अझ त्यहाँभित्र भएका अन्य गोप्य भनिएका कुराहरू समेत पत्रकारले बाहिर खुलासा गर्ने भएको हुनाले पत्रकारलाई विशेष ढङ्गबाट नियन्त्रण गर्नु, रिपोर्टिङमा चाहिँ अवरोध सिर्जना गर्नु भन्ने किसिमको निर्देशन माथिबाटै भएको यो घटनाक्रमले देखिन्छ। र जबरजस्ती जनताको सूचनाको अधिकारलाई कुण्ठित पार्ने र सञ्चारकर्मीलाई खबर सङ्कलनमा रोक लगाएर हातपातमा उत्रिने प्रहरीको कामले कानुन नै धच्ची उडाएको उनको भनाइ थियो। खबर सङ्कलनका लागि काठमाडौँ स्थित मेरियट होटल पुगेका एभिन्यूज खबरका संवाददाता दया शीतल रिजाल र सुरेश रजकमाथि प्रहरीले दुर्व्यवहार गर्दै हातपात गर्नुका साथै उनीहरूको क्यामेरा खोसेर तोडफोड गरेको घटनाप्रति नेपाल पत्रकार महासंघले एक विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमार र केही राजनीतिक दलका नेता बीच भेटघाट हुने खबर पाएपछि खबर सङ्कलनका लागि शुक्रबार राति मेरियट होटल पुगेका पत्रकार द्वय रिजाल र रजकलाई प्रहरीले 1.5 घण्टा नियन्त्रणमा लिएर दुर्व्यवहार गरेको भन्दै महासंघले निन्दा गरेको छ। महासंघले स्वतन्त्रतापूर्वक सञ्चार कर्ममा जुटेका पत्रकारमाथि प्रहरीबाट भएको यो हरकतले प्रेसको संवैधानिक अधिकार र स्वतन्त्रतामाथि हस्तक्षेप भएको ठहर समेत गरेको छ। विज्ञप्तिमा पत्रकारलाई हतोत्साहित र त्रसित बनाउने प्रहरीको ज्यादतीको भत्सना गरेको छ। घटनाको छानबिन गरी दोषी प्रहरीमाथि कानुनी कारबाहीको माग गर्दै प्रेसको संवैधानिक अधिकारको सम्मान गरी पत्रकारलाई स्वतन्त्र, निर्बाध र सुरक्षित रूपमा काम गर्ने वातावरण निर्माण गर्न सम्बन्धित निकायसँग महासंघले माग समेत गरेको छ। यसैबीच मिडिया अलायन्स नेपालले पनि एक विज्ञप्ति जारी गर्दै घटनाको भत्सना गरी दोषीलाई तत्काल कारबाही गर्न माग गरेको छ।
त्यस्तै नेपाल पत्रकार महासङ्घ एभिन्यूज प्रतिष्ठान शाखा र पत्रकार महासङ्घ एसोसिएट प्रदेश समितिले पनि घटनाको भर्त्सना गर्दै दोषी उप कडा कारबाहीको माग गरेको छ। सङ्खुवा सभाको मादी हत्याकाण्डका आरोपी एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भतिज नाता पर्ने छिमेकी लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो। आरोपितले हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार उनलाई आजै खाँदबारी लाने तयारी गरिएको छ। भोलि पत्रकार सम्मेलन गरी विस्तृत जानकारी दिइने प्रहरीले जनाएको छ। उनको घरबाट हत्यामा प्रयोग भएको रड र घरभित्र रगत लागेको सट भेटिएको छ। मृतकको घर र लोकबहादुरको घर 150 मिटरको दूरीमा छ। आरोपीलाई पत्रकार सम्मेलन गरेर भोलि सार्वजनिक गर्ने तयारी प्रहरीले गरेको छ। घटनामा चिने जानेकै व्यक्तिको हात हुन सक्ने अनुमान गर्दै प्रहरीले सोही आधारमा अनुसन्धान थालेको थियो। सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँका एकै परिवारका 6 जनाको गत सोमबार बिहान सामूहिक हत्या भएको थियो। स्थानीय तेजबहादुर कार्कीको परिवारका सदस्यको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको थियो। 58 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 80 वर्षीय पार्वता कार्की, श्रीमती 56 वर्षीय मनमाया कार्की, 28 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीको हत्या भएको थियो। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता मेघराज तामाङ। मेघराज, सङ्खुवा सभाको मादी हत्याकाण्डका आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। आज दिनभर त्यहाँ के भयो समग्रमा जानकारी गराउनुहोस्। सुभाष, आज प्रहरीले मादी हत्याकाण्डमा संलग्न आरोपितलाई पक्राउ गरेर सङ्खुवा सभाको इलाका प्रहरी कार्यालय चैनपुर ल्याइसकेको छ र जुन घटनास्थलमा एकजना असैको नेतृत्वमा 5 जना प्रहरी समेत राखेको खबर हामीले पाएका छौँ र आरोपित भोलि बिहान 10 बजे पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने भनेर हामीलाई खबर प्राप्त भएको छ। सुभाष, मेघराज, जस्तो कि प्रहरीले आज त्यहाँ आरोपीलाई पक्राउ गर्न सफल भएको छ, आखिर कसरी सफल भयो? प्रहरी अनुसन्धान गरिरहेको थियो, के को आधारमा चाहिँ उनीमाथि निगरानी बढाएको थियो? किनभने पछिल्लो समय सामाजिक सञ्जालहरूमा पनि उनले अन्तर्वार्ता दिएको भिडियोहरू भाइरल भइरहेको अवस्था छ, सार्वजनिक भइरहेको अवस्था छ। उनी आफैले हत्या गरेर आफैले चाहिँ एकदम शालीन रूपमा प्रस्तुत भएर चाहिँ उनले भिडियोमा देख्न सकिन्छ अन्तर्वार्ता दिएको। यसलाई प्रहरीले कसरी लिएको छ? सुभाष, अहिले हामीले घटना घटिसके पछाडि हामी पनि भोलिपल्ट घटनास्थलतर्फ लाग्यौँ र यहाँबाट सदरमुकाम खाँदबारीबाट 97 किलोमिटर दूरीमा पर्ने घटनास्थल पुग्दाखेरि हामीले पनि स्थानीयको रूपमा घटना कसरी भयो भनेर जानकारी लिएका थियौँ र त्यो जानकारी लिने क्रममा जो आज आरोपित भएर पक्राउ परेका छन् उनीहरूले पनि हामीलाई त्यो घटनाको विषयमा जानकारी गराएको थियो। अब प्रहरीले यति लामो समय अनुसन्धान गर्नुको एउटै मात्रै कारण थियो, उनीमाथि अनुसन्धान त भइराखेकै थियो, तर एउटा मजबुत प्रमाण भेट्न नसक्दाखेरि प्रहरीले यति लामो समय लगाएको हुन सक्छ भन्ने अनुमान गरिएको छ र जो चाहिँ हत्यामा प्रयोग गरिएको रड र उसले लगाएको सर्टमा हत्या गरिएको व्यक्तिको रगत लागिसकेको सर्ट पाइसकिसके पछाडि चाहिँ त्यो प्रमाणको आधारमा ऊ आफैलाई थप अनुसन्धान गर्दाखेरि चाहिँ र उसले आफैले पनि हत्या गरेको स्वीकार गरिसके पछाडि प्रहरी सफल भएको भनेर खबर प्राप्त भएको छ। मेघराज, जस्तो कि सामाजिक सञ्जालमा उनको अन्तर्वार्ता यति बेला शालीन रूपमा प्रस्तुत भएर दिएको अन्तर्वार्ता भाइरल भइरहेको छ र त्यहाँ घटनास्थल पुगेर तपाईँहरूले कुराकानी गर्दा पनि उनले चाहिँ घटनाका विषयमा जानकारी गराएका थिए पक्राउ पर्नु अगाडि, र पक्राउ परिसकेपछि एकाएक त्यो भिडियोहरू भाइरल भइरहेको अवस्था छ। त्यसलाई प्रहरीले कसरी लिएको छ, के भन्छ प्रहरी?
अहिले अब जो घटनाको विषयमा रिपोर्टिङ गर्न जाने पत्रकारहरू सञ्चारकर्मीहरूले एउटा स्थानीयको रूपमा उसलाई त्यहाँको घटनाको विषयमा जानकारी लिएको हुनाले गर्दाखेरि अहिले प्रहरीले यो विषयमा कुनै कुरा खुलाएको छैन र भोलि जो आरोपितको घटनाको विषयमा सार्वजनिक गर्दैछ यो विषयमा पनि कुरा उठ्न सक्छ भन्ने हाम्रो अनुमान छ। यही विषयमा रहेर चाहिँ मैले थप कुरा दर्शकवृन्द, सङ्खुवा सभाको मादे हत्याकाण्डका आरोपी एकजनालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। यसै विषयमा रहेर हाम्रा संवाददाता सङ्खुवा सभाबाट मेघराज तामाङ जोडिनु भएको थियो, कुराकानी गर्नुभएको थियो। यद्यपि टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँले जानकारी गराएअनुसार सङ्खुवा सभाको मादे हत्याकाण्डका आरोपी पक्राउ परिसकेको अवस्था छ र यति बेला उनलाई चैनपुर लगिएको छ। भोलि 10 बजे प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने तयारी गरिरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता मेघराज तामाङ। अब बाँकी खबर। नेपाल भ्रमणमा रहेकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको उपाध्यक्ष फतिमा सुमारले अर्थमन्त्री जनार्दन शर्मासँग शिष्टाचार भेट गरेकी छन्। अर्थ मन्त्रालयमा भएको छलफलमा उपाध्यक्ष सुमारले एमसिसीमा रहेका विषयमा प्रश्न पारेकी थिइन्। एमसिसी नेपालको विकास साझेदार मात्र भएको र यसलाई अन्यथा लिन नहुनेमा उपाध्यक्ष फतिमाको जोड रहेको अर्थ मन्त्रालयले जनाएको छ। भेटका क्रममा अर्थमन्त्री शर्माले एमसिसीका बारेमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको बताएका थिए। यसअघि सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, ऊर्जा मन्त्री पम्फा भूषाल लगायतसँग भेटवार्ता गरेकी थिइन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संशोधन बिना एमसिसी संसदबाट पारित हुन नसक्ने बताएका छन्। शनिबार युवा सङ्घ लुम्बिनी प्रदेश भेलालाई नेपालगञ्जमा सम्बोधन गर्दै उनले सैन्य गतिविधिबारे प्रश्न भएको खण्डमा मात्रै एमसिसीबारे छलफल गर्न सकिने बताएका हुन्। उनले नेपालको हित विपरीत हुने कुनै पनि सम्झौता आफ्नो पार्टीलाई स्वीकार्य नभएको पनि प्रश्न पारेका छन्। एमसिसी परियोजनाका उपाध्यक्ष फतिमा सुमारसँगको भेटमा पनि आफूले एमसिसीमा भएका विवादित मुद्दाहरू प्रश्न भएपछि मात्रै छलफल गर्न सकिने कुरा राखेको अध्यक्ष नेपालले बताए। यसैबीच अघि हामी नेपाली जनताको हितका लागि अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी असङ्ग राजनीतिबाट दायाँ बायाँ हामी कतै पनि जानेवाला छैनौँ। हामी संयुक्त राष्ट्रको चार्टरलाई, कानून सम्मेलनका घोषणालाई आधार मानेर अगाडि बढ्न चाहन्छौँ। अध्यक्ष नेपालले एमालेलाई केपी ओलीले निजी कम्पनी बनाएको आरोप समेत लगाएका छन्। ओलीले एकलौटी रूपमा पार्टी कब्जा गर्न खोजेपछि आफूहरूले विद्रोह गरेको उनको भनाइ थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित गर्नुपर्ने बताएका छन्। जसपाका संघीय परिषद अध्यक्ष समेत रहेका नेता भट्टराईले ट्विट गर्दै सबै खाले विदेश सहयोगका परियोजना स्वीकार्नुपर्ने तर्क अघि सारेका हुन्। उनले नेपाललाई प्राप्त हुने विदेशी सहयोगका परियोजनाको विरोध गर्नेहरू राष्ट्रवादी हुनै नसक्ने समेत उल्लेख गरेका छन्। एमसिसी सहित विदेशी सहयोगका परियोजनाहरू स्वीकार गरेर देशलाई समृद्ध बनाउनु पर्नेमा उनको जोड छ। चीनमुखी र अमेरिकामुखी भएर विपाको विरोध गर्नु, भारत र अमेरिकामुखी भएर बीआरआईको विरोध गर्नु र चीन तथा भारतमुखी भएर एमसिसीको विरोध गर्नु गलत हुने पनि भट्टराईले उल्लेख गरेका छन्। एमसिसी उपाध्यक्ष फतिमा सुमार सहितको टोलीले एमसिसी स्वीकार गर्न दबाब दिइरहेको समयमा भट्टराईको पछिल्लो धारणा सार्वजनिक भएको हो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसिसी अघि बढाउने मूर्खता नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चन्द नेतृत्वको नेकपाले एमसिसीलाई गठबन्धन सरकारले सदनमा लगे इतिहासकै ठूलो अपराध हुने ठहर गरेको हो। नेकपाले विदेशी शक्तिसँगको सम्झौतामा गठबन्धन सरकार बनेको आरोप समेत लगाएको छ। राष्ट्रघाती प्रोजेक्टलाई
हाउसबाट पास गराएर अनि चाहिँ तपाईँको नेपाली जनता र राष्ट्रका विरुद्धमा इतिहासमा अक्षम्य क्राइम गर्छु अपराध गर्छु भन्ने मूर्खता तपाईँहरू नगर्नुहोस् भन्ने चाहिँ हाम्रो अहिलेको सरकारलाई र अहिलेको गठबन्धनलाई। विदेशी शासकहरू छ चाहे अमेरिकन युरोपियनहरूसँग अरू विदेशीहरूसँग एउटा चाहिँ तपाईँको सम्झौता र सहमति गरेर नै यो सरकार बनाएको छ र गठबन्धन चाहिँ खडा भएको भन्ने कुरा पनि हामीलाई थाहा छ। एमसीसी विरुद्ध आन्दोलनका कार्यक्रम पनि घोषणा गरेको छ। नेकपाले आगामी भाद्र 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने बताएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विरुद्ध शनिबार काठमाडौँमा विरोध प्रदर्शन भएको छ। विभिन्न संस्थाको अगुवाईमा एमसीसी सम्झौता संसदबाट अनुमोदन नगर्न खबरदारी गर्दै प्रदर्शन भएको हो। उनीहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता खारेज गर लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच पटक झडप भएको थियो। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएको प्रहरीले बताएको छ। प्रहरीले प्रदर्शनमा उत्रेका 2 दर्जनभन्दा बढीलाई नियन्त्रणमा लिएको छ। हामी उपन्यास बन्न तयार छौँ छैनौँ, त्यसकारण हामीले यस सम्झौतालाई पास हुन दिनु हुँदैन, पारित गर्न दिनु हुँदैन। तर जति भने पनि सत्ताधारीहरू चाहे ती कम्युनिस्ट नामका हुन् चाहे अरू विभिन्न नामका हुन्, एमसीसीका विरुद्ध काठमाडौँमा पछिल्लो समय निरन्तर विरोध हुँदै आएको छ। कैलालीको धनगढीमा अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध प्रदर्शन गरिएको छ। एमसीसी खारेज अभियानको आयोजनामा एमसीसीको विरोध गर्दै खारेजीको माग गर्दै युवाहरूले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन जस्ता प्ले कार्ड सहित युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारको तीव्र आलोचना गर्दै मुखमा कालो मास्क लगाई कालो झण्डा बोकेका थिए। हाल अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध देशैभर विरोध प्रदर्शन भइरहेको छ। विभिन्न सङ्घ सङ्गठनहरूले एमसीसीको खारेजीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। उता गोर्खाको पालुङटारमा पनि एमसीसी विरुद्ध विरोध प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको आयोजनामा युवा तथा विद्यार्थीहरूले पालुङटार नगरपालिकाको बजार क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवा तथा विद्यार्थीहरूले एमसीसीका विरुद्ध नाराबाजी गरेका थिए। एमसीसी नेपालको हित विपरीत भएको भन्दै कुनै पनि हालतमा संसदबाट पास गर्न नहुने सहभागीहरूले बताएका छन्। एमसीसी राष्ट्रघाती कदम भएकाले तत्काल खारेज गर्न माग गर्दै उनीहरूले एमसीसी गो ब्याक लेखिएका प्लेकार्ड बोकेका थिए। विरोध प्रदर्शनमा उनीहरूले एमसीसी सम्झौताका बुँदाहरू जलाएका थिए। अब बाँकी खबर। नेपालमा थप 994 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6137 पीसीआर परीक्षणका क्रममा 777 जना र 3703 एन्टिजेन परीक्षणका क्रममा 217 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सङ्ख्या गत चैत्रमा कोरोना महामारीको दोस्रो लहर सुरु भए यताको सबैभन्दा कम हो। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 10,936 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1368 सङ्क्रमित कोरोना मुक्त हुँदा हालसम्म निको हुनेको सङ्ख्या 7,38,034 पुगेको छ। हाल 27,355 सक्रिय सङ्क्रमित आइसोलेसन र 317 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले बलमिच्याई गर्दै नयाँ बजेट ल्याएको भन्दै आपत्ति जनाएको छ। शनिबार बसेको स्थायी कमिटीको बैठकले पार्टी विभाजनमा सभामुखको भूमिकालाई लिएर आफूहरूले विरोध गरिरहेका बेला सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउनु बलमिच्याई भएको ठहर गरेको हो। सरकारको तर्फबाट प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गर्ने काम भयो। यो बिल्कुलै यो चाहिँ असंसदीय काम भयो
यो सत्ता पक्षको बलमिचै भयो भन्ने हाम्रो निष्कर्ष छ। हठात छापामार शैलीमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याइयो। एमाले विधानको महाधिवेशन एक सातापछि सारेको छ। असोज 4 गतेदेखि 6 गतेसम्म हुने भनिएको विधान महाधिवेशन असोजको 15, 16 र 17 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको हो। यति नपुग्ने खास गर्न दस्तावेजहरूको तयारी र छलफललाई समय अलिकति नपुग्ने कुराको महसुस गर्दै विधान महाधिवेशनको मिति केही संशोधन गरेको छ। अब विधान महाधिवेशन असोजको 15, 16, 17 गते काठमाडौँमा आयोजना हुनेछ र त्यसको निम्ति स्थायी समितिको बैठक असोजको 3 र 4 गते बस्नेछ। एमाले भोलि मध्याह 12 बजे संसदीय दलको बैठक पनि डाकेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी विभाजनले पार्टीलाई देशव्यापी रूपमा जम्मा 9% मात्र असर परेको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित प्रशिक्षण भेलामा महासचिव पोखरेलले एमाले देशव्यापी रूपमा अभियान चलाउने बेलासम्म 9% पनि घटेर 2% मा झर्ने दाबी गरे। रूपमा हामीले निकालेको लगभग 9%, कुनै ठाउँमा 9.5%, अवधि भन्यो भने लगभग 10% हो, अरू केही छैन। हामीले देशव्यापी रूपमा अभियान चलाउन्जेलसम्म यो 10% खिएर 3%, 2% मा झर्नेछ। यो चिज तपाईहरु बुझ्नुहोला। र नेकपा एमाले हिजोभन्दा पनि अझै सबल भएर अगाडि बढ्छ। महासचिव पोखरेलले एमाले हिजोभन्दा पनि बलियो बनेर अघि बढ्ने बताएका छन्। वर्षातका कारण सडक अवरुद्ध हुँदा भोजपुरका स्थानीयलाई समस्या भएको छ। लगातारको वर्षातले जिल्लाका अधिकांश स्थानीय तहबाट हुँदै आएको सदरमुकामसम्मको यातायात सेवा बन्द भएको छ। सडकको विभिन्न ठाउँमा पहिरो गएको छ भने कतिपय स्थानमा खाल्डाखुल्डी परेको छ। सदरमुकामबाट उत्तरी क्षेत्र सडानन्द नगरपालिकासँग जोड्ने भोजपुर दिला सडक हिलाम्बे भएपछि यात्रु तथा ढुवानीका साधन सञ्चालनमा समस्या भएको छ। सडकका कारण कृषि उपज र दूध सङ्कलनमा पनि समस्या भएको छ। यस्तै सुत्केरी तथा गर्भवती, आकस्मिक बिरामी र प्राकृतिक प्रकोपका कारण कुनै पनि विपद आएमा अस्पताल पुग्न पनि समस्या हुने चिन्ता स्थानीयमा छ। जिल्ला सदरमुकामबाट हतुवागढी, रामप्रसाद राई, आमचोक, साल्पा, सिलिछो गाउँपालिका लगायतका ठाउँमा पनि सवारी साधनको आवागमनमा समस्या भएको छ। बाढीका कारण पर्वतको कुस्मामा रहेको एक प्लाइवुड उद्योगमा क्षति पुगेको छ। उद्योगमा रहेको कच्चा पदार्थ बाढीले बगाउँदा 3 करोड बढीको क्षति भएको छ। त्यस्तै बाढीले भवन र सवारी साधन पनि बगाएकाले तत्काल उद्योग सुचारू हुन नसक्ने अवस्थामा पुगेको सञ्चालकको भनाइ छ। भदौ 17 गतेको वर्षाका कारण कुस्मा नगरपालिका वडा नम्बर 8 परादीमा सञ्चालनमा रहेको भेनियर उद्योगमा करोडौँको क्षति भएको छ। विन्ध्यवासिनी भेनियर उद्योगका अनुसार वर्षाका कारण 3 करोड बढीको क्षति भएको छ। वर्षाका कारण आएको बाढीले करोडौँको कच्चा पदार्थ नष्ट भएको छ। हाम्रो व्यापार मात्रै नभइकन उद्योग हो। यो उद्योगले धेरैका चुला बाल्ने काम गरेको छ। यस्तो अवस्थामा राज्यले खोजेर आएर कमसेकम यो क्षतिको मूल्याङ्कन गरिदिएर केही न केही राहत गरिदिएदेखि फेरि यी मजदुरहरूलाई एउटा रोजगारीको व्यवस्था मिलाउन सकिने थियो। ब्याङ्कमा लोन छ, हेर्नुहोस् अब अवस्था यस्तो छ। राज्यले त ब्याज पनि मिना गर्दैन, ब्याङ्कले छुट दिँदैन। अब यो कति महिना नचल्ने हो, कसरी तिर्ने, करोडौँ रुपियाँ। यो उद्योग 7 करोड लगानीमा 14 वर्ष अगाडि स्थापना भएको थियो। उद्योगमा 20,000 क्युबिक गोलिया काठ र प्लाइवुड निर्माणका लागि तयार भएका पत्ता काठका कच्चा पदार्थ पुरिएको छ। यस्तै 15 कोठे भवन र 2वटा सवारी साधन पनि बाढीले बगाएको छ। गाडले अलि आवाज गरे कि पहिरो आछ भनेर अनि बल्ल हामीले उठेर हेर्दा त ढोकाइमै आइसकेछ। अनि जम्मै बिस्तारा लिएर भाग्यौँ हामी। बिस्तारा लिएर भाग्नु पाउनुभयो, सक्नुभयो? लुगा डेक्सेट मात्र लिए अनि अरू त सबै बिछाना त्यतै रहे। त्यतिकै भाग्यौँ हामी। कतिजना बस्नुहुन्छ त्यहाँ? हामी त्यहाँ 15 जना। काठको उपयोग गरी प्लाइवुड बनाउने यो उद्योगमा 50 जना मजदुरले काम गर्दै आएका थिए। पहिरोमा परि क्षति भएपछि उद्योग बन्द भएको छ।
सामुदायिक वन र युनाइटेड मोदी हाइड्रो पावरबाट आएको बाढी उद्योगमा पस्दा क्षति भएको हो। चीनसँगको सीमा स्तम्भ अध्ययन गर्न सरकारले गठन गरेको सीमा अध्ययन टोली हुम्ला पुगेको छ। सरकारले दिएको जिम्मेवारी पूरा गर्न टोली सीमा स्तम्भको स्थलगत अध्ययन गर्न गृह मन्त्रालयका सहसचिव जयप्रसाद आचार्यको टोली हुम्ला पुगेको हो। सीमा अध्ययन समितिका संयोजक गृह मन्त्रालयका सहसचिव आचार्यका अनुसार टोली आज नेपालगञ्जबाट सिमकोट आइपुगेको हो। उनले आजै हुम्लाका जनप्रतिनिधि, राजनीतिक दलहरू, प्रशासक र नागरिक समाजसँग छलफल गरेको जानकारी दिए। टोली आज सिमकोटमै बसेको छ। भदौ 27 गते बिहानका लागि लाप्चातर्फ समिति लाग्नेछ। केही दिन अघि सरकारले आचार्यको नेतृत्वमा 3 सदस्यीय हुम्ला खण्डमा पर्ने सीमा स्तम्भहरूको अध्ययन टोली गठन गरेको थियो। सरकारले 3 सदस्यीय टोली गठन गरे पनि टोलीमा 7 जना सदस्य रहेका छन्, जसमा नापी विभागदेखि अन्य सम्बन्धित क्षेत्रको पनि सहभागिता रहेको छ। भदौ 27 गते टोली लाप्चातर्फ लाग्नेछ। समितिले नेपाल र चीन बीचका हुम्ला खण्डमा पर्ने 15वटै सीमा स्तम्भमा पुग्ने तयारी गरेको छ। दुई देशको सीमा क्षेत्र लोलुङजोङमा चिनिया पक्षले भौतिक संरचना निर्माण र 12 नम्बर सीमा स्तम्भ चीनले एकतर्फी पुनर्निर्माण गरेपछि हुम्लामा यसको विरोध हुँदै आएको छ। आज ऋषि पञ्चमी। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन सप्त ऋषिहरूको पूजा आराधना गरी ऋषि पञ्चमी पर्व मनाउने गरिन्छ। आजका दिन कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अरुन्धतीको पूजा गरेर वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले व्रत बस्ने गरिन्छ। आजको दिन बिहानै उठेर नदी, तलाउ, पोखरी, कुवा वा धारोमा गई स्नान गरी शुद्ध हुँदै स्नानका बेला 365वटा दत्तीवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाएर स्नान गर्ने धार्मिक विधि रहेको छ। आजको दिन महिलाहरू काठमाडौँको गौरीघाट लगायत देवी देवताका मन्दिरमा गएर सप्त ऋषिहरूको पूजा गरी व्रत बस्ने गर्दछन्। आजको दिन सप्त ऋषिहरूको पूजा गर्नाले रजस्वला भएका बेला छोइएको त्रुटि सहित आफ्ना कुकर्महरूबाट मुक्ति मिल्ने धार्मिक जनविश्वास रहेको छ। सप्त ऋषिहरूको पूजा गर्ने दिन भएकाले आजको दिनलाई ऋषि पञ्चमी भनिएको हो। व्यवसायी रुक्मा शमशेर राणाको निधन भएको छ। राणाको काठमाडौँको 32 पुतली स्थित निवासमा 86 वर्षको उमेरमा आज बिहान निधन भएको हो। राणा पछिल्लो समय मृगौला, मधुमेह र उच्च रक्तचाप लगायतका रोगबाट प्रताडित थिए। राणा डाबर नेपालका साझेदार एवं प्रबन्ध निर्देशक थिए। उनकै पहलमा डाबर नेपाल भारतीय संयुक्त लगानीमा स्थापित भएको थियो। राणाले राष्ट्रिय खेलकुद परिषदको 2 कार्यकाल सदस्य सचिवको जिम्मेवारी समेत निर्वाह गरेका छन्। राणा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष समेत रहेका थिए। उनी एनओसीको वर्तमान मानार्थ अध्यक्ष समेत थिए। उनी सन् 2009 देखि 2011 सम्म भारतका लागि नेपाली राजदूत समेत बनेका थिए। राणा नेपाली कांग्रेसका संस्थापक नेता सुवर्ण शमशेर राणाको कान्छा छोरा हुन्। नेपाली कांग्रेसका संस्थापक नेता सुवर्ण शमशेरका कान्छा छोरा पूर्व राजदूत रुक्मा शमशेर राणाको निधनप्रति प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरेका छन्। 32 पुतली स्थित उनकै निवासमा गएर प्रधानमन्त्री देउवाले राणाको मृत शरीरमाथि झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरेका हुन्। त्यस्तै पूर्व महामन्त्री प्रकाश मानसिंह लगायतका कांग्रेस नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। पोखरा स्थित फेवाताल अतिक्रमण गरेर व्यक्तिका नाममा कायम भएको 2500 रोपनी जग्गा फिर्ता ल्याउन सरकारलाई सिफारिस गरिएको छ। संघीय सरकारले गत कार्तिकमा कास्कीका पूर्व जीविस सभापति पुण्य पौडेल नेतृत्वमा बनाएको उच्च स्तरीय अध्ययन समितिले तालको आकार 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गर्न भनेको छ। प्रतिवेदन अनुसार लालपूर्जा भित्रको 2500 रोपनी जमिन
फर्जी पाइएको छ। तालले चर्चेको 2500 रोपनीको लाल पूर्जा खारेज गर्न वा अर्को निर्णयका लागि सिफारिस गरिएको पौडेलले बताएका छन्। समितिका अनुसार तालभन्दा बाहिर थप 45 रोपनी जग्गा निस्किएको छ। समितिले प्रदेशका मुख्यमन्त्रीलाई प्रतिवेदन बुझाइसकेको छ भने सङ्घ सरकारलाई बुझाउन काठमाडौँ पुगेको छ। समितिमा पोखराका मेयर, नापी, मालपोत, सिँचाइ, वन कार्यालय लगायतका प्रतिनिधि सदस्य रहेका छन्। अब तालको मापदण्ड तोक्ने जिम्मा पोखरा महानगरलाई छ। मापदण्ड विपरीत बनेका संरचना हटाउने काम प्रदेश र स्थानीय सरकारले गर्ने सर्वोच्चको फैसलामा उल्लेख गरिएको छ। खुला सीमा भएका कारण झापाका धेरै नाका र गौडाबाट मानिस निर्बाध आवजावत गर्दछन्। त्यसैलाई रोक्न जनप्रतिनिधिको संयोजकत्वमा बनाइएको समितिको प्रभावकारिताले अहिले सरकारले तोकेको भन्दा बाहिरका नाका तथा गौडाबाट मानिसको आवजावत ठप्प जस्तै छ। कोरोना संक्रमण बढेपछि त्यसलाई नियन्त्रण गर्न छापामा सीमा नाकाबाट मानिसको आवत जावत रोक्न सीमा सुरक्षा बलले बनाएको सीमा निगरानी समिति प्रभावकारी देखिएको हो। खुल्ला सीमानाका कारण धेरै नाका र गौडाबाट मानिस आवत जावत गर्दछन्। त्यसैलाई रोक्न जनप्रतिनिधिको संयोजकतामा बनाएको समितिको प्रभावकारिताले अहिले सरकारले तोकेको भन्दा बाहिरका नाका तथा गौडाबाट मानिसको आवत जावत ठप्प जस्तै छ। स्थानीय निकाय प्लस त्यसमा सुरक्षा निकाय, नेपाल प्रहरी र भद्र भलाद्मी, महिला, सम्पूर्ण शिक्षक, बुद्धिजीवी सबैको सहभागितामा सीमा सुरक्षालाई कसरी मजबुत बनाउन सकिन्छ र उहाँहरूको आफ्नो सहभागिता समेत रहेर उहाँबाट आएको इनपुट प्लस खबर सङ्कलनमा पनि ठुलो मद्दत गरेको छ। भारतसँग सीमा जोडिएका स्थानीय तहका 22 वटै वडामा जनप्रतिनिधिको संयोजकतामा बनाइएको सीमा निगरानी समितिले अहिले कोरोना संक्रमण तथा सीमाबाट हुने आवत जावत रोक्नका लागि प्रभावकारी ढंगले काम गरिरहेको छ। समितिले अहिले तोकिएको नाका बाहेकका नाका तथा गौडाबाट लुकी छिपी आवत जावत गर्नेको सूचना सुरक्षा कर्मी समक्ष पुर्याउने तथा जनचेतनाका काम गरिरहेको जनप्रतिनिधि सहित स्थानीयको भनाइ छ। त्यो बोर्डरमा धेरै ठाउँमा चाहिँ दुईतिरै तपाईको 10 गजाको छेउमा गाउँहरू बसेको छ। त्यहाँ गएर उताको पनि एसएसबी हुन्छ, हामी पनि हुन्छौँ र त्यहाँ गएर त्यो एउटा चिन्जन चेतना दिने कामहरू गर्छौँ र त्यति मात्रै हैन 10 गजाको सीमाना पनि हेर्ने पनि काम गर्छौँ हामीले। महिनामा 2 पटक सीमातिर गएर पिलर चेक यताउति गर्ने कुराहरू र जनचेतनाका कामहरू गाउँ समाजमा गएर टोलमा गएर प्रायःजसो यहाँ अब समुदाय जुन बसोबास गरेका छन् तिनीहरू सबै प्रायःजसो रिलेटिभ उनीहरूको भारततिरै छ। उनीहरू अहिले कोभिडको टाइममा आउनु हुँदैन, यस्तो यो रोगले सबैलाई असर पार्छ भन्ने जनचेतना हामीले टोलमा गएर। खुला सिमाना भएको जिल्लाका धेरै नाका र गौडाबाट हुने मानिसको आवत जावत रोक्न नेपाल भारत सीमा जोडिएको 22 वटा वडामा समिति निर्माण गरिएको छ। भारतसँग 144.2 किलोमिटर खुला सिमानामा सशस्त्र प्रहरीको सीमा सुरक्षा बलको जिल्लामा 19 वटा बोर्डर आउटपोस्ट, बीओपी अन्तर्गत 43 वटा फरवर्ड अपरेसन पोस्ट एएफपीओ छन्। खुला सिमाना रक्षाका लागि यो पर्याप्त जनशक्ति होइन। त्यसैले सीमा सुरक्षा बलले सीमा निगरानी समिति निर्माण गरेको हो, जसबाट नाकाबाट हुने आवत जावत रोक्न सुरक्षा कर्मीलाई ठूलो सघाउ पुगेको छ। स्थानीय स्तरमा गठन गरिएको सीमा समन्वय समितिले अहिले प्रभावकारी ढङ्गले काम गरिरहेको छ। समिति गठन भएसँगै अहिले यस्ता खुल्ला नाका तथा गौडाहरूबाट मानिसहरूको प्रवेशमा कडाई भएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 8 का युवा विनोद बेसीले व्यावसायिक भैँसी पालनबाट मनज्ञ आम्दानी गर्दै आएका छन्। वैदेशिक रोजगारबाट फर्किएर गाउँमै भैँसी पालन सुरु गरेका उनले मासिक 50,000 भन्दा बढी आम्दानी गर्दछन्। तर व्यावसायिक कृषिमा लागेका व्यक्तिलाई सरकारबाट सहयोग प्राप्त हुने सुने पनि अहिलेसम्म कुनै पनि सहयोग नपाएको उनको गुनासो छ।
कैलालीको जानकी गाउँपालिकाका एक युवा भैँसी पालन गरेर मनग्गे आम्दानी गर्न थालेका छन्। विदेशमा वर्षौंसम्म पसिना बगाएका गाउँपालिकाको वडा नम्बर 8 का विनोद बिसी विगत 5 वर्षदेखि व्यावसायिक भैँसी पालन गरेर मनग्गे आम्दानी गर्न थालेका हुन्। विदेशको लामो बसाइपछि नेपालमा केही गर्नुपर्छ भन्ने सोचका साथ भैँसी पालन सुरु गरेको उनी बताउँछन्। विदेशमा म 6 वर्ष जति बसेँ, दुःख गरेर अनि त्यहाँ पनि अब अलिअलि पैसा कमाइयो अनि अलिअलि पैसा कमाएर नेपाल आएर भैँसी फार्ममा गर्नु पर्यो। जो मेरो पहिलाको सोच थियो त्यो मैले ल्याएर अनि यसमा गर्नु पर्यो भनेर यसमा लागेको हुँ। बिहानै उठेर भैँसीको स्याहार सुसार गर्ने, दुध दुहुने, बजारमा लिन तयारी गर्दा गर्दै समय बितेको उनलाई थाहै हुँदैन। यो व्यवसायबाट आफूलाई सोचे भन्दा पनि बढी सन्तुष्टि मिलेको उनी बताउँछन्। पहिला त अलिकति समस्या परे, अब गर्दैछु, अब ठिकै छ, अब दुधहरू पनि अब ठिकै गइरहेछ, सन्तुष्ट छु म। झण्डै 1 करोड लगानीमा सुदूरपश्चिममै सबैभन्दा ठूलो 100 भैँसी पालन गर्न सकिने क्षमताको भैँसी फर्म निर्माण गरेका छन्। आर्थिक अभावमा फर्ममा आवश्यकता अनुसार भैँसी हाल्न नसक्दा सोचे अनुसारको उद्देश्य पूरा हुन सकेको छैन। यदि सरकारी लगानी प्राप्त हुन सके आफूसँगै थुप्रै बेरोजगार युवाहरूलाई आफ्नै क्षेत्रबाट स्वरोजगार बनाउन सकिने उनले बताए। अब पाइदिएको भए अरू मैले भैँसी थप्न पाएको भए मैले पनि 10 देखि 15 जति युवाहरूलाई राम्रो रोजगार दिन सक्ने थिएँ। रोजगारीको सिलसिलामा वैदेशिक रोजगारीमा गएका युवाहरू अहिले आफ्नो देशको माटोमा पसिना चुहाउन खोजिरहेका छन्। जुन युवाहरू छन् तिनीहरूलाई सरकारले थोरै भए पनि हौसला प्रदान गर्न नसक्दा उनीहरूमा निराशा छाएको छ। यसरी व्यवसायमा लागेका युवाहरूमा सरकारले विशेष ध्यान दिन जरुरी देखिन्छ। मङ्गल बास्कोटे, कैलाली। अबको पालो एभिन्यूज याट मौसमको। पछिल्लो 24 घण्टामा डडेलधुरा, ताप्लेजुङ, जिरे लगायतका स्थानमा वर्षा भयो। आज राति देशभर सामान्य बदली भई केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।